वास्तव म यहाँ चाहिँ यहाँको कार्यभार सम्हाल्न आइसकेपछि छिटै नै यहाँहरूसँग चाहिँ परिचयात्मक कार्यक्रम राखौँ भन्ने मेरो चाहिँ चाहना थियो। तर बिचमा हाम्रो बाई इलेक्सन उपचुनावको कारणले गर्दाखेरि पनि यहाँहरूसँग ढिलो गरी चाहिँ हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सफल भयौँ। यहाँहरू चाहिँ सबै एकदम चाहिँ कन्जर्भेसनप्रति एकदम जागरुक भएर कन्जर्भेसन फेरि कन्जर्भेसनलाई हामीले कसरी पनि बुझ्यौँ भने कन्जर्भेसन गर्ने अनि विकास नगर्ने भन्ने होइन, कन्जर्भेसनलाई हामीले विकासकै रूपमा बुझ्नुपर्छ। कन्जर्भेसन गर्दै विकास पनि गर्दै गर्ने हो। र यसमा चाहिँ मैले चाहिँ यहाँहरूलाई के भन्छु भने चितवनको अथवा चितवन राष्ट्रिय निकुञ्ज र वरिपरिको क्षेत्रको विकासको अथवा यहाँको चाहिँ आय आर्जनको मुख्य आधारको रूपमा चितवन राष्ट्रिय निकुञ्ज पनि रहेको हुनाले यहाँहरू सबैले हामीलाई पनि निकुञ्जलाई पनि मध्यवर्ती क्षेत्रका चाहिँ अध्यक्षज्यूलाई पनि सबैलाई सजग गराउँदै र यहाँको पोजिटिभ म्यासेज चितवन राष्ट्रिय निकुञ्जको र यो क्षेत्रको चाहिँ पोजिटिभ म्यासेजहरू चाहिँ तपाईँहरूले चाहिँ आफ्नो मिडिया थ्रु चाहिँ राखिदिनुहुन्छ भन्ने मलाई लागेको छ। र पछि गएर चाहिँ हामीले विभिन्न समयमा एकापसमा समन्वय गरेर यहाँ चितवनको समग्र चाहिँ विकासको लागि समग्र यहाँको चाहिँ संरक्षणको लागि यहाँको टुरिज्मको चाहिँ प्रवर्धनको लागि हामीले नै हो भूमिका खेल्ने र यहाँहरूले पनि त्यो भूमिकामा चाहिँ आबद्ध भइदिनुहुन्छ भन्ने मैले लिएको छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।